सबैजनालाई नमस्ते। यहाँहरूलाई स्वागत छ किचन विथ अस्मी युट्युब च्यानलमा। आज हामी बनाउँदै छौँ नेपाली मोमो एन्ड त्यसको लागि चाहिँ मैले यहाँ रेडी गरेको छु मैदाको पिठो। यसलाई चाहिँ हामीले पानी राखेर मुस्नु पर्यो। आवश्यकता अनुसार पिठो राख्नु होला। यतिको गरेर यसलाई रेस्टिङमा एकैछिन हाल्दिने। त्यसपछि हामीले तयारी गर्नुपर्छ। यसको लागि चाहिने मसलामा मैले नुन लिए, जिरा धनियाँको धुलो, त्यसपछि मोमोको मसला, बेसार अनि अलिकति मिट मसला। अनि त्यसपछि चाहिँ हामीले पिठोलाई चाहिँ एकछिन ढाकेर राखिदिन्छौँ। र हामीले बनाउन गइरहेको छौँ किमाको लागि हामीले मासु रेडी गर्यौँ। त्यसपछि खुर्सानी काट्यौँ अनि मासुको हड्डी निकालेर सुपको लागि राख्यौँ। बन्दा र प्याज पनि लिएको छौँ अनि अदुवा लसुन पनि रेडी गर्यौँ काटेर। अब यसलाई हामीले किमा बनाउन गइरहेको छौँ। त्यसको लागि मैले एउटा बाउलमा काटेर राखेको सबै कुराहरू मिक्स गर्न गइरहेको छु। त्यसमा कटाइ चाहिँ अलि मिलेन कि क्या हो, मेरो अलि ठुलो भएछ। हजुरहरूले चाहिँ मसिनो गरेर काटेर राख्नुहोस् है। अब मैले काटेको मासु पनि एड गर्न गइरहेको छु। त्यसपछि खुर्सानी पनि एड गरिदिउँ। मोमो बनाएर खानुहोस् हजुरहरूले पनि। त्यसपछि अदुवा लसुनको धुलोलाई पनि राखिदिएँ मसिनो गरेर काटेको। यसमा अब हामीले मसलाहरू एड गर्छौँ। राखेँ मैले बेसार, अनि त्यसपछि राखेँ अरू मसलाहरू पालो स्वादअनुसार नुन। त्यसपछि यसमा मोमो मसला, यो मोमो मसला चाहिँ मैले नेपालदेखि मगाएको। म चाहिँ अहिले फिनल्यान्डमा छु। मैले फिनल्यान्डदेखि चाहिँ यो मोमो खान मन लागेर जाडो छ एकदमै, त्यही भएर मोमो बनाउन गइरहेको छु। हजुरहरूले पनि यसै गरी मोमो बनाएर खानुहोस्। यसमा मसलाहरू सबै राखिदिएँ, स्वादअनुसार नुन पनि राखिदिएँ मैले। अब यसमा चाहिँ तोरीको तेल अथवा बटर अथवा हजुरहरूले घिउ जे राख्नु भए पनि हुन्छ। त्यो चाहिँ जुसी हुन्छ, त्यो राख्यो भने चाहिँ। त्यही भएर मैले चाहिँ सधैँ मोमो बनाउँदाखेरि चाहिँ यसरी तेल अथवा घिउहरू राखेर बनाउने गरेको छु। त्यसपछि यसलाई मिक्स गरेर चाहिँ ट्याक्क राख्ने। किमा हाम्रो रेडी भइसकेको छ। यसलाई एकछिन राखिदिउँ है। अब हामीले पिठो रेडी गर्छौँ। अघि मुसेको पिठोलाई हामीले यस्तो गरायौँ। त्यसपछि अब हामीले डल्लो बनायौँ। टेबलमाथि थास गरेर यस्तो बनायौँ, बेलबाल पारेर। अब हामीले मोमो नटासियोस् भनेर अलिअलि भाँडोमा तेल लगाउन गइरहेका छौँ। मेरो हस्बेन्डले चाहिँ मोमो डल्लो बनाइदिनु भयो। मेरो छोरीले पनि छेउबाट साह्रै हेल्प गरिन्। उनले मोमोमा पिठो मागिन्, धेरै मम्मीलाई हेल्प गरिन्। त्यसपछि अब किमा राखेर यसलाई मोमो बनाएँ मैले। यस, एकदम राम्रो मोमो बन्यो मेरो जस्तो लाग्यो है मलाई चाहिँ राम्रो मोमो बनाउँछ है। मैले फुर्ती गरेको होइन, एकदम राम्रो मोमो बनेको छ मेरो। अर्को पनि हामीले यसै गरी पालो सबै मोमो बनाउन गइरहेका छौँ। हेर्नुहोस् त कति राम्रो मोमो बन्यो। यस, ल यसरी मोमो बन्दैछ है हाम्रो सबै मोमो। हजुरहरूलाई जस्तो आकारको बनाउन मन लाग्छ त्यस्तै आकारको मोमो बनाउनुहोस् है। मलाई चाहिँ यस्तै मनपर्छ, यस्तै आउँछ मलाई बनाउन। त्यही भएर हाम्रो लगभग रेडी हुँदैछ, लगभग सकियो। मोमो बनाएर सकियो। अब हाम्रो अर्को यस मोमो बन्यो। अब हामीले अब यहाँ प्यान ततायौँ, तेल राख्यौँ। तेल तातेपछि अघिको हड्डी मासुलाई एकछिन फ्राई गर्छौँ, रातो बनाउँछौँ। र अर्को भाँडोमा हामीले पानी पनि तताइसकेको छौँ। यता पानी मोमो स्टिमको लागि यसमा थोरै गरम मसला राखिदिएँ। अरू मसला मसँग छैन, फिनल्यान्डमा तेजपात मसँग छैन। त्यही भएर मैले जे छ त्यही राखेँ। बेसार राख्यौँ, नुन राख्यौँ। त्यसपछि यसमा अलिकति
मोमो मसला पनि हामीले एड गर्छौँ। मोमो मसला राखेन झोलमा पनि मोमो मसला राख्यो भने चाहिँ एकदमै मिठो आउँछ, स्मेल पनि मग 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 बसाउँछ अघिको। ल यसलाई पनि ज्वाइँ पारिदिउँ एकछिन। अब यो उम्लिनलाई छोडिदिउँ। फाइनल्ली उम्लिसकेको छ। अब हामीले यसमा चाहिँ मोमो राख्दैछौँ। मोमो हामीले लगभग 20 देखि 25 मिनटसम्म पकाउँछौँ, नत्र पेट दुख्छ। 20 देखि 25 मिनटसम्म पकाउँछौँ। र यता अब हामीले अचार बनाउन गइरहेका छौँ। मोमो पाक्दैछ, त्यसको लागि मैले कराईमा चाहिँ तताएर यो भुट्छु। यो भट्मा चाहिँ मेरो बहिनीले नेपालदेखि पठाइदिएको है। त्यो पाकिसक्यो। अब हामीले अचार बनाउन गइरहेका छौँ। त्यसको लागि हामीले टमाटर, खुर्सानी, पियाज, अदुवा, लसुन सँगै पकायौँ। त्यसमा हामीले बेसार राख्यौँ र अलिकति जिरा धनियाँको धुलो पनि राख्यौँ। नुन चाहिँ हामीले पछि एकैचोटि बनाउँदाखेरि राख्छौँ। एकछिन यसलाई पकाइदिउँ। ल अब हामीले मिक्सरमा राखिसकेका छौँ। यो चाहिँ मैले थोरै तिलको धुलो पनि एड गरेँ। मसँग अलरेडी तिलको धुलो थियो, त्यही भएर मैले भुटिनँ। यसलाई मिक्सरमा राखेर घुवार घुवार बनाएँ। भइरहेछ। त्यसपछि अब यस्तो भएपछि अघिको टमाटर फत्केको यही मिसाइदिउँ। यस। अब यसमा हामीले थोरै पानी एड गरेर मिक्सरमा घुमाइदिउँ। पानी एड गरेर मिक्सरमा घुमाइदिउँ। स्वादअनुसार नुन राख्यौँ हामीले। टिमुरको धुलो पनि राख्नै पर्यो। टिमुरको धुलो नराखी त अचारै राम्रो हुँदैन, मिठो हुँदैन। मलाई त एकदमै मनपर्छ। यी रेडी भयो अचार। हेर्नुहोस् त यस्तो अचार आयो हाम्रो। एकदमै हेर्दैखेरि खाउँ खाउँ लाग्ने मिठो अचार बन्यो। अब यसमा हामीले अलिकति चुक एड गर्छु। कागती छैन, कागती भएको भएमा क्या कागती एड गर्थेँ, कागती सकेको रहेछ। मोमो पनि रेडी भयो। वाउ, लुकिङ सो नाइस मोमो बन्यो। एकदमै मिठो होला जस्तो छ मोमो त। ल है, मैले त यसरी मोमो बनाइसकेँ। हजुरहरूले पनि यसै गरी मोमो बनाएर खानुहोला। थ्याङ्क यू फर वाचिङ। बाई, सी यू।